नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूमाझ तपाईँहरूकै ऐच्छिक नेपाली अन्तर्गत पर्ने कक्षा 12 को मेरो देश कविता लिएर उपस्थित भएको छु। कवि भूपी शेरचन्दद्वारा लेखिएको यस कवितालाई मैले भिडियो मार्फत प्रस्तुत गर्न लागिरहेको छु। यस भिडियोमा तपाईँहरूले कवि भूपी शेरचन्दको परिचय, कविताको मूलभाव र कविताको लय वाचन सुन्न पाउनुहुनेछ। भिडियोलाई पुरा हेरिदिनुहोला। कवि भूपी शेरचन्दको जन्म विक्रम सम्वत 1992 पुष 12 गते मुस्ताङ जिल्लाको थाक टुकुचामा भएको हो र उनको मृत्यु विक्रम सम्वत 2046 जेठ 1 गते काठमाडौँमा भएको थियो। यिनका गीती कविता सङ्ग्रहका रूपमा नयाँ झ्याउरे, निर्झर र घुम्ने मेचमाथि अन्धो मान्छे तथा नाटकका रूपमा परिवर्तन रचनाहरू प्रकाशित छन्। यिनका कविता रचनाहरूमा गीत र फुटकर मात्र प्रकाशित छन्। भूपी शेरचन्द आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रखर प्रतिभा हुन्। सहज स्वत स्फूर्त रूपमा कवितामा भावुक अभिव्यक्ति प्रस्तुत गर्ने यिनका कविताले प्रकृतिलाई वस्तुपरक र आत्मपरक दुवै रूपमा चित्रण गरेका छन्। वर्तमान युगका व्यथिति र विकृतिहरू विरुद्ध विद्रोहको आवाज दिनु भूपीको कवितात्मक प्राप्ति हो। सामाजिक विषमता, शोषण र उत्पीडनका विरुद्ध तीव्र व्यङ्ग्य गर्दै सामाजिक मुक्तिको चाहना राख्ने कविमा व्यङ्ग्य चेत, विद्रोही स्वभाव, युगबोध र प्रगतिवादी जीवन दर्शन पाइन्छ। भूपीका कवितामा नेपाली संस्कृति र प्रकृतिको महिमा गान पाइन्छ। जातीय एवं सांस्कृतिक महत्त्व दर्शाउँदै वीरताको इतिहासप्रति गौरव बोध गर्ने यिनलाई राष्ट्रवादी कवि भन्नुपर्छ। दुखी असहायहरूप्रति हार्दिक समवेदना व्यक्त गर्ने यिनका कवितामा मानवतावादी स्वर पनि गुन्जिएको पाइन्छ। यिनका कविताले क्रान्ति र प्रगतिको विचार अगाडि सारी मानवीय जिजीविषाको जीवन्त अभिव्यक्ति दिएका छन्। यसरी भूपी मानवतावादी, राष्ट्रवादी, जीवनवादी र समानता तथा स्वतन्त्रता प्रेमी कवि देखिन्छन्। भूपीका कविता सांस्कृतिक एवं प्राकृतिक बिम्ब र अलङ्कारको सुसंयोजनले पनि उत्कृष्ट भएका छन्। नयाँ बिम्ब र प्रतीकको प्रयोगले यिनका कविताहरूको भाव खारिएको छ। वाणिक, मात्रिक र मुक्त छन्दको प्रयोग गर्ने यिनका कविताले सरल, कोमल र अनुप्रासयुक्त सुन्दर परिष्कृत पद पदावलीको माध्यमबाट लयात्मक गुणको उचाइ प्रदान गरेका छन्। उनका कविता कथ्य र शिल्पको सन्तुलनले उत्कृष्ट मानिन्छन्। यसरी भूपीले युगिन जीवनका विसङ्गति विरुद्ध स्वच्छन्द रूपमा प्रगतिवादी विचार व्यक्त गर्ने र प्राकृतिक बिम्ब, प्रतीक एवं साङ्गीतिक गुण भरी काव्य शिल्पलाई उत्कृष्ट तुल्याउने काम गरेका छन्। यो त भयो उनको सामान्य परिचय। त्यसपछि हामी लाग्छौँ कविताको वाचनतर्फ। कविले अत्यन्त लयात्मक र सुन्दर रचना निर्माण गरेका छन्। मेरो देश कविता भनेर यस कविता गद्य लयमा रचना भएकोले गर्दा हामी सोही अनुसार वाचन गर्छौँ। अब कविताको वाचनतर्फ लाग्दछौँ। ध्यान दिएर सुन्नुहोला। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकरणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरिचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू, जहाँ बाह्रै महिना मानिसका गालामा फुल्दछन् आरुका फुल, जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृग साहुकका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा नदी छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ, जहाँ बटुवाहरूलाई प्रत्येक भन्ज्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरीमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा भुइँ चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ बटुवालाई भन्ज्याङमा राखेर
हिमाल पंखा हम्कन्छ जहाँ एक अर्काको मुख हेरेर निलगिरी र धौलागिरी चम्कन्छ जहाँ प्रत्येक रातमा आकाशले मङ्गलदीप सजाउँछ जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ जहाँ हरिया हरिया पहाडका फरिया अलि तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ हस् त विद्यार्थी भाइ बहिनीहरू घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रहमा सङ्कलित यस मेरो देश कविताको लयमा वाचन गरेको छु अब यस कविताले भन्न खोजेको भाव के हो अथवा यो कविताले हामीलाई के बुझाउँदैछ यसको मूल भाव के हो भन्ने कुरा म चर्चा गर्दैछु देशप्रेमको भावनाले ओतप्रोत कविता लेख्न सफल राष्ट्रप्रेमी स्वच्छन्दतावादी प्रगतिशील कवि भूपी शेरचनको मेरो देश कविता पहिलो पटक 2017 सालको सङ्गम पत्रिकामा प्रकाशित भएको थियो प्रस्तुत कविता 2025 सालमा प्रकाशित शेरचनकै घुम्ने मेचमाथि अन्धो मान्छे शीर्षात्मक कविता सङ्ग्रहमा सङ्ग्रहित छ यस कवितामा कविले आफ्नो राष्ट्रवादी भावनालाई प्राकृतिक सिर्जनासँग मानवीकरण गरेर कलात्मक रूपले अभिव्यक्त गरेका छन् विभिन्न प्राकृतिक बिम्ब गुच्छा तयार पार्दै त्यही गुच्छाको माला तयार पारी मालाकारको कला झैँ राष्ट्रप्रति अगाध प्रेम र अनुरागलाई कलात्मक तरिकाले प्रस्तुत गरिएको छ प्रकृतिकै अनुपम उपहारको रूपमा रहेको हाम्रो देश नेपाल विभिन्न प्राकृतिक छटाहरूले सजिएको छ यहाँ कविले यही प्राकृतिक छटाहरूको मानवीकरण गरेर कविताभरि राष्ट्रप्रेमको भावनाको विस्कुन लगाएका छन् विभिन्न बिम्ब प्रतीकहरूलाई कलात्मक तरिकाले संयोजन गरी प्रकृतिसँग सामञ्जस्यता पनि कायम गरिएको छ जसले कविताको अभिव्यक्तिलाई रोचक बनाएको छ भने कविको कवितात्मक कलालाई पनि चमत्कारपूर्ण बनाएको छ प्रस्तुत कवितामा कविले प्रकृतिको चमत्कारपूर्ण दृश्यहरूलाई उल्लेख गर्दै आफ्नो देशको रूप र लौड्यमा मुग्ध बन्नुपर्ने धारणा त राखेकै छन् साथसाथै देशको यस्तो अलौकिक छटा र सुन्दरताको वर्णन गर्दा आफू नथाक्ने कुरा बताउँदै आफ्नो देशमा हिउँ परेको रातमा चन्द्रमाका किरणहरू धरतीसँग लुकामारी खेल्न आउने अनि मुस्कुराउँदै यहाँ आएका ती चन्द्ररूपी किरणहरू धरतीलाई सर्वाङ्ग हाँसेको बिना केस मुस्कुराएको पाएर अझ बढी चमत्कारिक मुस्कानका साथ पुनः गगनतिरै फर्कने कुरा बताएका छन् यहाँ आरु बखडाका प्रत्येक हाँगाहरू कुखुराका चल्ला जस्तै आकर्षक भुवादार पंखले सजिएका झैँ देखिन्छन् विभिन्न मृगतृष्णाको पछि लागेर विदेशी न ललायत हुनेहरूलाई देखेर यहाँका धुपी र सल्लाहरू पनि विरहका भाका हाल्दै रुन्छन् त्यो रुवाईले पनि यहाँको सौन्दर्यलाई आँसु बनाई समाहित पार्न निरन्तर प्रयास गरिरहन्छ यहाँ एकपटक आएको वसन्त बाह्रै महिना जारी रहन्छ तथापि स्वस्थताले गर्दा यहाँका मानिसहरू गालामा बाह्रै महिना सदाबहार रूपमा आरूका फुल झैँ खुसी र उमङ्ग फुलेका हुन्छन् यहाँको जङ्गलमा कस्तुरीको बास्ना हावाको बुई चढेर यत्र तत्र डुल्दछ र तिनीहरू मुटुको धड्कनसँगै धड्किएको साङ्गीतिक तालमा नाचिरहेका हुन्छन् कवि धरतीमा सूर्य अस्ताई रात पर्न लागेको समयमा सूर्यको किरणले हिमचुलीसँग रङ साटिरहेको हुने कुराको व्याख्या गर्दै यहाँका पहाडका निधारमा लेख छातीमा छहरा र काखमा नदी सजाउन पाएर सौभाग्यशाली बनेको कुरा पनि उल्लेख गर्दछन् यहाँ वनका प्रत्येक झ्याङबाट झ्याउकिरीले आनन्दमय सङ्गीतका तालहरू सुसेल्छन् र बाटो हिँड्ने बटुवाहरूलाई आनन्दित पार्दै एक प्रकारको साङ्गीतिक ऊर्जा थपिदिने गर्दछन् अनि पानी पर्न भर्न अँध्यारो पँधेरीमा जाने पँधेर्नी चेलीबेटीहरूलाई त्यो अँधेरी चिर्दै उज्यालो दीप छरिदिने जुनकिरीले पनि जीवनको एक सहयात्री बन्ने गर्दछ यहाँ बहने शीतल हिमालय हावामा सुगन्धित कस्तुरीको नाभिगन्ध मिसिएको हुन्छ जसले हिमाली भन्ज्याङमा थकित भइबसेका बटुवालाई पङ्खा हम्किरहेको हुन्छ यस्तो प्रकृतिको अलौकिक सुन्दरताले भरिपूर्ण ठाउँमा एकपटक वसन्त ऋतु आएपछि यही प्राकृतिक सुरम्यतामा रमाएर
फर्कनै बिर्सन्छ। हाम्रा सम्मुख उपस्थित रहेर आपसमा नै मुखामुख गरिबसेका नीलगिरी धौलागिरी जस्ता सयौँ हिमालका श्रृङ्खला र तिनका लावण्यताले सृष्टिको चमत्कारिक सृजना प्रस्तुत गर्दै देशलाई सौभाग्यमान बनाइरहन्छन् अनि हामीलाई लठ्याइरहन्छन् यही स्वर्गीय आनन्दानुभूति गराउने देशमा। अनि यही भावनामा बहकिए र कविले अतिशयोक्ति रूपमा वर्णन गर्न पुगेका छन्। कवि नेपाल देशको गगनमा र हरेक रात प्राकृतिक मङ्गलदीप चन्द्रमा नीरव नीरवता निष्भतालाई मात खुवाउँदै झलमलाइरहेको हुन्छ। त्यस्तै हरेक बिहान नवसिर्जनाको रूपमा समुज्ज्वल भविष्य बोकेको छोराको अवतारमा सूर्य जन्माउँछ अनि हिमाल र पहाड त्यही अवतार रूपी सूर्यको तापमा आफ्ना हरिया लुगा अलि तल सारेर घाम तापे जस्तै गरी रमाइलो दृश्यको चित्रपटमा सदा सजाइ दिने अनि सपना पनि गौरवपूर्ण पर्दापण गरिरहने कुरा कवि अभिव्यक्त गर्दछन्। सृष्टिको चमत्कारिक सृजना चित्रण गरिएको मेरो देश कवितामा विशेष रूपमा बिम्ब विधान संयोजन गरिएको छ। यस कविताको सशक्त रूपमा उपस्थित भएको बिम्ब र प्रतीकलाई आदिदेखि अन्त्यसम्म 17 गुच्छा बनाए प्रस्तुत गरिएको छ। प्रत्येक अभिव्यक्तिमा बिम्बको मिठास्ता र बिम्बको अगाडि जहाँ शब्दको पुनरावृत्तिमूलक प्रयोगले यस कविताको गरिमालाई निकै माथि उठाएको छ। बिम्बका उदाहरणका रूपमा धरतीलाई भेट्न आएको चन्द्रमा आरु बखडाका हाँगामा फुल्ने कुखुराका चल्ला स्वदेशी तन मन र धन विदेशीदा रुने धुपी सल्ला आरुका फुल मृग सावक खोलामा हाम फाल्ने झरना आँगनमा घाम पाल्ने हिमाली श्रृङ्खला पहाडी लेक छहरा र नदी तुफानी समुद्रको बेग बटुवालाई झिस्क्याउने छ्याउकिरी अँधेरीमा पँधेरी जान उज्यालो प्रकाश दिने जुनकिरी हावाको बुई चढी बुर्कुसी मार्ने कस्तुरीको सुगन्ध सुन्दरतामा नै लठिएर घर फर्किन बिर्सने वसन्त ऋतु आफ्नो गन्तव्यमा निरन्तर यात्रारत यात्रीलाई पङ्ख हम्कने हिमाल मुखामुख आपसमा आँसु आँसु साट्ने नीलगिरी र धौलागिरी रातको निरवता चिर्ने मङ्गलदीप धरतीले जन्माएको सुकुमार गोरो पुत्र आफ्नो हरियो फरिया तल सारेर ढाड सेक्ने कञ्चन हिमाल आदि सबै प्रस्तुत भएका छन्। यसरी कविले आफूभित्रको देशभक्तिपूर्ण भावनालाई विभिन्न प्राकृतिक बिम्बहरूको माध्यमबाट प्रस्तुत गरेका छन्। प्रकृतिको अनुपम सिर्जनाको कलात्मक चित्रण गर्दै राष्ट्रियताप्रति अगाध स्नेह प्रकट गर्नु नै यस कविताको मुख्य उत्कर्ष वा मूल भाव रहेको पाइन्छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यस कविताको पुरा भिडियो हेर्नुभएको भए पक्कै पनि यस कविताको बारेमा केही न केही जानकारी हासिल गर्नुभयो होला भन्ने आशाका साथ तपाईँहरू माझबाट बिदा हुन्छु। हस् त धन्यवाद।